आचे मसिन पानी सम्भव भएको घर ट्याग कलर पछाडि कसरी छ ट्याग भ्यू देख्न सक्नुहुन्छ तपाईहरु स्टुडियो गाइस यही हो भ्यू कसरी को यता माथि एमडी हो बाटो खन्दै छ माथि भित्तो पहिरो आन्दै छ गाइस हैन त्यही हो ल हाम्रो बुन्चे यता आइसक्यो मेरो पैसा खोए मेरो पैसा ले पहिला यो आलू यो पोर्क सेकुआ अहिले हामी सुरज नाना हाउसमा हम यो ससेज हाम्रो शम्भु भाइ उता फोना बोल्दै छ ट्याग कलाएर ल्याममा ल्याममा खाँदै छ उता चिल्ली मोमो पनि छ यति बेला गाइज हामीसँग यो चाहिँ चिल्ली मोमो हो ट्यागको यो चाहिँ हस्पिटलमा चाहिँ यहाँ फुच्चीहरूले ग्लोभ्सको बोल बनाइदिएछ नि यस्तरी हरिब हुँदो रहेछ तर यो कसरी हो ट्याग कलर तलको भ्यू हो यो हाम्रो शम्भु भाइ भाइको भ्यू पोइन्टबाट ट्याग खिचेको मिठो भ्यू आएको गाइज ल यताको ग्राउन्ड हो ट्याकको वाइट पारीको हाउजिङ हो अनि यता साइडको चाहिँ यो चौर हो यहाँ हाम्रो भाइले यो पार्टी स्टार्ट हान्नुभन्दा अगाडि नै यो लिचु जुस स्याप सान्दिसके छ यो भाइले भोक लाग्यो गाइस भोक लाग्यो त्यति खाइजा कोक छैन दिदीले अस्ति के भन्नुहुन्छ कोकको स्पेलिङ भन्नु भनेको सियो सिके के हो सिके भनेको लेखेर नि फेरि भुलिहाली मानि रहेछ कोक पनि खाइहाल्यो आँखा झिम्क्याएर अलिकति खायो यस्तो फटा खायो मान्छे बत्ती कुरेको ल अनबक्स गर आज हामीले बिरयानी हान्दैछ ट्याग कोला र बिरयानी पार्टी स्पोन्सर भाइ हाम्रो बुन्चे भाइ र हजुर सरले मेरो बर्थडे स्पेसल हो गाइज बर्थडे स्पेसल थाप्ने त त्यसको मासु भाग जसले चाट्छ त्यसले पायो लिमले हरिब टाटा खाएर हाम्रो बुन्ची भाइ बुन्ची भाइ भयो होला रङ नम्बर एकुन्टा भाँडा हो अनि पछि लास्ट अनि अर्को भाँडा हान्ने के आज हाम्रो बिरयानी पार्टी ट्याक्क लाएर सलाद चाहिँ त्यो धोतीले पनि थोरै हालिदिएछ अनि त्यही माथि मैले काँक्रो सकेँ ऊ त्यो खुच्चे चाहिँले अघि चाट्नी चाहिँले चाहिँ उस सक्यो गाजर सक्यो लेग पिस देखाइदेऊ न लेग पिस होइन यार विङ्स हो चिकन विङ्स गाइज हात चढ न हात एउटामा चाहिँ अब तिनवटा मासु भन्दा पर्दो रहेछ यो चाडा रहेछ यो हाम्रो बुन्चेमा टोलाएर बस्यो दाउ हेरे कति बेला खाना पाउँछु भनेर बुन्चेको भाग ल्याऊ त बुन्चेलाई ज्याम ज्याम तँलाई मासु मासु मनपर्छ होइन माथि मोबाइल यस्तो राखेर बत्तीको हो तिनवटा मोबाइलको फ्ल्यास हालेर समुदायको गिफ्ट हो भ्यालेन्टाइनको पनि म्याङ्गो पनि आयो म्याङ्गो पनि आयो बुन्चेले ल्याममा ल्याममा हानिसक्यो ल्याममा ल्याममा हानिसक्यो ल बुन्चे तिमी यो समाउ
हाम्रो पनि त्यसलाई एक पिस अन्त मासु पऱ्यो नि त बुन्चेलाई बुन्चे तिमीलाई कस्तो अनुभव भयो कस्तो भयो भन्दाखेरि ल्याममा ल्याम दनगाम भयो त्यही हो झ्यालबाट आइन् अरे चट्नी हाल्दा बुन्चेको नामले सैतान हाजिर हुनु बुन्चे त्यो हातले तान्देऊ त तिमीले आज हामीले बुन्जे भाइको यो स्कुलको गाता हाल्न लाखौँ हामीले होइन बुकको गाता कुन कुनमा हाल्ने बुन्जे आज गाता पाँचवटामा सातवटामा कसले हालिदिन्छ गाता सम्राट भाइ र केही छ अरू भन्न अर्को वर्षबाट कसले हालिदिन्छ हेर्छु म केही छ अरू भन्न अब हामीले बुन्चुकै किताबमा गाता हाल्छौँ स्वाई स्वाई लाएर फेरि तपाईँलाई देखाउँछौँ लास्टमा हामी होइन बुन्चु ट्याक्क लाएर ल हाई गरिदेऊ नि त ल यी युवा अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएका छन् र उनको प्रस्तुति हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नमा हार्दिक अनुरोध गर्दछु यी युवा कहाँ कहाँ हुन् र कहाँबाट आएका हुन् भन्ने अहिलेसम्म खुलासा भएको छैन यो हिस्ट्री नै रहन्छ भन्ने आशा छ र अब हामीले उहाँको इन्टरभ्यू लिन जाँदैछौँ ल उहाँले दिनभरि गाता हालेर बस्नु हुँदो रहेछ उहाँ बेरोजगार रोजगारका लागि जब खोज्न पोखरामा भौतारिराख्नु भएको छ उहाँको कन्ट्याक्ट नम्बर 9846465190 उहाँ भेलु बाजेलाई पनि चिन्नु भएको रहेछ उहाँले 2000 खानुभएकै हो उहाँले 2000 खानुभएको चाहिँ होइन 1500 मलाई दिएर 500 चाहिँ आफू खानु ए अनि भनेपछि हजुरले ल्याम पार्नुभयो ल्याम पारेको होइन हजुर मैले ल्याम पारेको ए अनि उहाँले यस्तो स्टाइलमा काटिदिनुहुन्छ कि तपाईँ अचम्मै पर्नुहुन्छ ए स्टिकर टाँच्नुहुन्छ तपाईँ अचम्मै चकित पर्नुहुनेछ र हाम्रो भेलु बाजेको छोरो कान्छियाको छोरो सँग यति तपाईँले नि गाता हाल्न मन छ भने आउन हामीलाई सम्पर्क 9971 3 11 11 नम्बर यही छ म्यानेजमेन्ट बाइ अब्जेक्टिभ रहेछ एमबिए भनेको उहाँ मान्छे चाहिँ इक्जाम भोलि छ आज चरी झेलेमा भन्ने गीत टिकटक बनाउँदै हुनुहुन्छ चरी झेलेमा भोलि इक्जाम छ है त्यसलाई देखायो झन्डै विश्व युद्ध हुन लाग्थ्यो ट्याक्क लाएर भयो यी मेरो बुकमा बिगारेर गाता हालेको यही मुन्छे हो यहाँ हाम्रो बुन्छ भाइ पढ्दै हो ट्याक्क यति बेला कुन सब्जेक्ट गरे बुन्छु सामाजिक पढ्दाखेरि यिनको ह्यान्ड राइटिङ यति राम्रो छ तपाईँहरू देख्न सक्नुहुन्छ
हाम्रो बुन चाहिँ यति मेहनती हिन यो त हाम्रो शम्भु भाइ पनि पढ्दै छ ट्याक्क भोलि एग्जाम हो एग्जामको तयारी यसरी मोबाइललाई हेर्दै ऊ यसरी चिट पनि बनाउँदै छन् गाइजिनहरूले भोलि एग्जाम हो यसरी प्रिपेरेसन गर्नुपर्छ गाइज यसरी चिट चोर्नुपर्छ गाइज एग्जामको बेलामा यसरी चिट चोर्नुपर्छ यी चिट चोर्ने यसरी हो ट्याक्क यो चिट लर भोलि लर सारेछ नि फर्स्ट पाइन्छ गाइज यही हो तपाईँहरू नि यसरी चिट सार्नु होला कहिले अब म तिमीलाई सोध्छु कति के लेख्यौ यो लेख्यौ यताको नि हो यो पनि हो नि होइन यो पनि हो यो पनि हो नि होइन सोध्यो भने सबै आउँछ तिमीलाई ल म तल तिमीलाई यो ठिक बेठिक सोध्दिनँ यो तलको प्रश्नहरूको अति छोटो उत्तर दिन सक्छु यो सोध्छु है समाजशास्त्री इबी टेलरका अनुसार समाजको विकास क्रमका चरणहरू के छन् निम्न अनुसार छन् अनुसार ढुङ्गे युग बर्बर युग इङ्ग्लिसमा नि आउँछ बर्बर युग अनि त्यहाँ सभ्य युग त्यो इङ्ग्लिसमा भन्नु त इङ्ग्लिसमा स्टोन स्टेज एज स्टोन एज अनि मिडल एज मिडल स्टेज अनि मोडर्न स्टेज प्रारम्भिक अवस्थामा मानिसहरू किन जङ्गल जङ्गलबाट नदी किनारतिर आए प्रारम्भिक युगमा मानिसहरू जङ्गलबाट नदी किनार आए किनकि उनीहरूलाई जङ्गली जनावरहरूको डर थियो मानिसहरूले आगो कुन चरणमा पत्तो लगायो मानिसहरूले ढुङ्गे युगमा ढुङ्गा घोटी आगोको निर्माण गरेका थिए अनि आविष्कार र विश्व व्यापीकरण युग भनेर कुन युगलाई भनिन्छ विश्वव्यापीकरण विश्वव्यापीकरण युग भनेर सभ्य युगलाई चिनिन्छ के युगलाई सभ्य युग मोडर्न युग के मोडर्न युग ल हाम्रो शम्भु भाइ अब इक्जाम दिन जान लाग्यो के इक्जाम रे आज पिएएमको इक्जाम दिन जान लाग भाइ चाहिँ एउटा एक्क लाएर यही हो गाइजु ल बेस्ट प्लक भाइ ल थ्याङ्क यू